यो चाहिँ हाम्रो देउरका स्टेसनमा यहाँ खाली खाली छ किनभने हामी साँझ 5 बजीसम्म देउरका चर्च गरे होइन अनि आज चाहिँ हामी दुई आज बेलुकामा गएर होइन 5 बजीसम्म पुगेर बिहान उठेर पूजा गर्ने भनेर हामी बेलुकामा हिँडेको त्यो लास्ट हो सायद उता चढेर हामी चाहिँ माथि गएर उनी होटेलमा बसेर केवल कार चढेर आएर पूजा गर्नु जाँदाखेरि एकदम लाइन बस्नुपर्ने ढिलो हुने भएर मात्र यहाँ अहिले यो साँझ भएर मेरो बिहान यहाँ एकदम ढिलो हुन्छ पोखराबाट आउँदै गर्दा फ्याक्टर आएर यो अनि यो चाहिँ हामी केवल कारमा बस्यौँ होइन कहाँ हो हामी दुर्लुङ बजार ल हाम्रो केवल कार भनिसक्यो होइन फर्स्ट टाइम चढ्दा चाहिँ डर लाग्यो त्यो खोला हेर्नुहोस् गाइस खोला मर्स्याङ्गी नदी हरेक छ नि ल मेरो थोपडा हेर्नुहोस् ल अब चाहिँ यस्तै रमाइलो गर्दै गर्दै गइन्छ ल हाइटमा हो कि हिँड्नै नसक्ने
खेल्दा त गइहाल्छ बल्छ पनि एउटा हुन्छ नि त त्यहाँ पुग्छ त्यो त जाली साली बाँधे होला कुखुरा बासे है तिम्रो ससुरालीमा हेर त जस्तो दामी दामी घर बनाएछ ए यहाँ आएर बस्नुपर्छ बन्दीपुर जस्तो त छ यो केबल कार्डले सबै सुकाइदियो हिँडेर मान्छे गयो भने यस्तो राम्रो क्या धेरै आएको अझै एउटा डाँडा छ होइन त केही लगाएको छैन के हुन्छ र यहाँ के हुन्न र पुरै सब्जीहरू लगाएको थिएँ उतै लालुपाते फुलेछ त्यसले पैसा कमाउने हो नि त उसमा प्रसादमा माथि यिनीहरू त्यही फुलकै खेती गऱ्यो भने जित्छन् फुल होइन सुन्तला नै फुलकै माथि बेच्न पाइन्छ नि त मन ए यो घाँस घर छ नि फेरि यो यो भएको ठाउँमा केही उम्र नभेट्दैन यसको तल तलको रुख छ त्यही काटिदिएछ नि है सल्लाहघारी जति त माथि गयो त्यति सल्लाहघारी आउँदो रहेछ टापु टापुमा त्यो फुल के फुल अरे बाटो त यताबाट आएको छ देख्यो त्यो दाडे नि आएर यो दाडे नि आएर राम्रै रहेछ है बाटो त बाटो दामी घिउ छ कि बाटो त्यो टुप्पामै यति ठुल्ठुलो घरमा त्यो नाचेर यो घरमा तर उल्टो पारेको रुट गोर्खातिर जानु भन्ने यहाँ भन्यो अलिअलि सम्झ
मन्दिरै छेक्नेहरु सबै घर बनाइसकेछन् के आ सन ओए काची ता खोले छोरी Room, ¿eh? No, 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 no,